आप सबों को नमस्कार अनि मसी ईशुमा अभिवादन हजुरहरु आराम हुनुहुन्छ होला अनि हामी पनि आरामै छौं। यो लकडाउन को टाइम समयमा अनलाइन को द्वारा हामी हजुरहरुको बीचमा परमेश्वरको वचनबाट बातचीत गरौं भन्ने मलाई पनि लाग्यो र हामी बातचीत गरौं। आउनुहोस् आजको यो समय म आफ्नो च्यानल युट्युब च्यानलमा मार्फत हजुरको सामु हामी प्रभुमा को हौं त भन्ने शीर्षकमा के बोल्न मन लाग्यो। मेरो आजको शीर्षक छ हामी प्रभुमा को हौं त। परमेश्वरको वचनले बताउँछ हामी उद्धार पाएका व्यक्तिहरू हौं अनि परमेश्वरको वचनले फेरि दोस्रो कोरिन्थी 5:17 ले यसरी भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। मेरा प्रियहरू हामी प्रभुमा एक नयाँ सृष्टि हौं भनेर परमेश्वरको वचनले भन्छ। तपाईँ म नयाँ सृष्टि हौं अरे, पुरानो कुराहरू बिति गएको छ अरे। फेरि योन्ना सुसमाचारको पुस्तक 3:16 भन्छ, परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौटा पुत्र दिनुभयो, जो कोही उसमाथि विश्वास गर्छ त्यो नाश हुने छैन तर त्यसले अनन्त जीवन पाउनेछ। मेरा प्रियहरू यहाँ परमेश्वरको वचनले भने मुताबिक तपाईँ म अनन्त जीवनका भागी भएका रहेछौं, नयाँ सृष्टि रहेछौ अनि परमेश्वरको वचनका भागी भएका रहेछौं। त्यसले गर्दाखेरि फेरि यहाँ रोमीको पुस्तक 10 अध्यायले के भन्छ त हेरौ। रोमीको पुस्तक 10 अध्याय अनि 9 देखि हामी पढ्नेछौ, 9 देखि 11 सम्म हामी पढ्नेछौ। 10 अध्यायको 9 देखि 11 सम्म यहाँ यस्तो भनिएको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उसले उद्धार पाउँदछ। हालेलुया। मेरा प्रियहरू परमेश्वरको वचनको मुताबिक हामी त उद्धार पाएका व्यक्तिहरू रहेछौं, किनभने यहाँ परमेश्वरको वचन भनेको छ यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यो भने परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने तिम्रो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। हामी विश्वास गर्छौ, मुखले स्वीकार गरेका छौ, म पापी हुँ प्रभु तपाईँ मेरो लागि मारिनु भएको, गाडिनु भएको, जी उठ्नु भएको भनेर भनेदेखि तपाईँ म उद्धार पाएका व्यक्ति रहेछौ मेरा प्रियहरू। त्यही रोमी 10:13 यसो भन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछन्। मेरा प्रियहरू प्रभुको नाउँ पुकार्ने व्यक्तिले उद्धार पाउँछन् भने तपाईँ म एक उद्धार पाएका व्यक्ति रहेछौ। त्यसले गर्दाखेरि यहाँ परमेश्वरको वचन पहिलो पत्रस 2 अध्यायले के भन्छ हेरौं, तपाईँ म प्रभुमा को रहेछौ। परमेश्वरको वचन पहिलो पत्रस अनि 2 अध्यायले अनि 2 अध्यायको पनि हामी 9 देखि 12 सम्म पढ्नेछौ। यहाँ यसो भनिएको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारी गिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो, उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ, एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ तर अब तिमीहरूले कृपा पाएका छौ। प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक विन्ती गर्दछु कि विदेश र प्रवासीहरू हौ भने जानेर तिमीहरू आत्माको विरोधमा लडाईँ गर्न शारीरिक अभिलाषाहरूबाट अलग रह हो, अनि जातिहरूका बीचमा तिमीहरूको चाल चलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भन्न नसकोस्। हालेलुया। मेरा प्रियहरू परमेश्वरको वचन हामीले पढ्यौं अनि परमेश्वरको वचनमा हामीले थाहा पायौं तपाईँ मत चुनिएको वंशहरू रहेछौ, राजकीय याजक पुजारी गिरीहरू रहेछौ, अनि पवित्र जातिहरू पवित्र समाजमा बस्ने पवित्र मानिस रहेछौ, अनि परमेश्वरको निजी प्रजा रहेछौ। त्यसो भने हुन सक्छ तपाईँलाई एउटा सवाल आउन सक्छ, कसरी चाहिँ हामी चुनिएको वंश भयौं त? परमेश्वरको चुनिएको वंश हुनको लागि बाइबलले यसरी बताउँछ, अब्राहमको द्वारा येशु ख्रीष्टमा हामीले आशिष पाएका छौं अरे मानिसहरू, हामी आशिष पाएका मानिसहरू हौ अरे प्रियहरू। त्यही येशु प्रभुको लहूको द्वारा हामी परमेश्वरमा चुनिएका व्यक्तिहरू हौ अरे। परमेश्वरको वचनले भन्दछ नि हामी चाहिँ येशु प्रभुको द्वारा, येशु प्रभुको खुनको द्वारा किनिएका अनि चुनिएका व्यक्तिहरू रहेछौं। त्यसले गर्दाखेरि तपाईँ र म चाहिँ चुनिएका व्यक्ति भयौं
अनि फेरि यहाँ भन्छ राज पदाधिकारी याजकों का समाज हो, अरे कसरी चाहिँ राज पदाधिकारी या याजकों का समाज हुँ? सरी, पहिला याजक बन्नको लागि पहिले पहिले पुजारी बन्नको लागि लेबी कुलमा पैदा हुनु पर्थ्यो मेरा प्रियहरू, लेबी कुलमा तपाईँ मैले पैदा भएको हुनु पर्थ्यो अनि याजक बन्न पाइन्थ्यो, नभएदेखि याजक या पुरोहित बन्न पाइँदैन थियो। तर आज आएर तपाईँ येशु प्रभुको खुनको द्वारा शुद्ध भएकोले गर्दा उस महापवित्र स्थानमा हामी सिधै प्रवेश गर्न सकेका छौँ, जहाँ लेबी कुलीय व्यक्ति प्रवेश गर्दथ्यो माने आज तपाईँ र म प्रवेश गर्न सकेका छौँ। यसै कारण हामी राजकीय याजकौंका समाजमा भएका रहेछौँ। याजक या पुरोहित बन्नको लागि हामीले लेबी वंशमा पैदा हुने भइराख्नु जरुरत छैन, तर येशु प्रभुलाई जान्नु अनि येशु प्रभुलाई ग्रहण गर्नु अनि येशु प्रभु उद्धार पाएको व्यक्ति बन्नु आवश्यकता रहेछ। त्यसले गर्दा परमेश्वरको वचनले यहाँ भनेको राजकीय पजारीगिरी हो भनेको चाहिँ त्यो। अनि फेरि भन्छ तिमीहरू पवित्र लोग हो। मेरा प्रियहरू, येशूमा विश्वास गर्नुको कारण अनि येशूको रगतद्वारा शुद्ध भएको कारण हामी पवित्र बनेका हौं। हिजोसम्म गरिएको पापहरू आज तपाईँ ममा रहेको छैन, येशूको खुनले त्यो पापहरू शुद्ध भइसकेको छ। त्यसले गर्दा तपाईँ म पवित्र रहेछौ, किनभने परमेश्वरको वचन लेबीको पुस्तकले भन्छ बी होली हाउ आई एम होली, म जस्तो पवित्र छु त्यस्तै तिमीहरू पवित्र रहौ। त्यसले गर्दा परमेश्वरको गुणलाई स्वभावलाई धारण गर्नको लागि तपाईँ म एउटा पवित्र जाति बनिएका रहेछौ। त्यसले गर्दा हामी चाहिँ पवित्र रहेछौ, परमेश्वरको निज प्रजा हो भनेर परमेश्वरको वचनले भन्दैछ। अहिले हामी येशूका लहूको द्वारा येशूका खुनको द्वारा खरिदिएका अनि परमेश्वरको पवित्र मानिसहरू बनिएका रहेछौँ। यसै कारण येशूका गुणको तपाईँ र मैले प्रकट गर्नु पर्दो रहेछ। येशूको गुण चाहिँ तपाईँ र ममा प्रकट हुनु पर्दो रहेछ मेरा प्रियहरू। येशूको गुण के थियो तपाईँ र म जान्दछौँ। अनि त्यसले गर्दा दस पदले फेरि यहाँ के भनेको छ, यही पहिलो पत्र दुईको दस पदले यहाँ यसो भन्छ, सुन्नुहोस् है यहाँ के भन्छ भन्दाखेरि, एकपल्ट तिमीहरू प्रजा थिएनौ तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ, एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ अब तिमीहरूले कृपा पाएका छौ। हालेलुया, हामी त परमेश्वरद्वारा कृपा पाएका व्यक्तिहरू रहेछौ, परमेश्वरद्वारा अनुग्रहमा बाँचेका व्यक्तिहरू रहेछौ मेरा प्रियहरू। त्यसले गर्दा हिजोसम्म हामीले येशु प्रभुलाई जान्नुभन्दा अगाडि कृपा थिएन तपाईँ ममा, पापको ज्ञान थिएन अनि तपाईँ मैले के गर्नुपर्छ थाहा थिएन। तर येशु प्रभुलाई जानेपछि आज हामीले थाहा पायौं हामी कृपा गरिएका दया गरिएका अनुग्रहमा बाँचिएका व्यक्तिहरू रहेछौं। अनि फेरि यहाँ एघार पदले के भनेको छ सुन्नुहोस् है, प्रिय हो म तिमीहरूलाई आग्रहपूर्वक विन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हौ भन्ने जानेर तिमीहरू आत्माको विरुद्धमा लडाईँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो। हालेलुया, मेरा प्रियहरू हामीले चाहिँ शारीरिक सांसारिक अभिलाषाहरूबाट अलग बस्नु पर्दो रहेछ। संसारिक अभिलाषा भन्दा के हो भन्दा बाइबलले प्रश्न भन्छ शरीरको अभिलाषाहरू कसरी त भन्दा बस्न सकिन्छ भन्दा परमेश्वरको वचन बाइबल अध्ययन गरेर प्रार्थना गरेर अनि हिब्रूको पुस्तक 10:25 भने जस्तो विश्वासीहरूसँग संगति गर्न नछोडेर हामी संसारिक अभिलाषाबाट बस्न सक्ने रहेछौ। त्यसलाई 12 पदले भन्छ तिमीहरूको चाल चलन सबैमा भला देखियोस्। मेरा प्रियहरू तपाईँ म के खान्छौ के लाउँछौ के गर्छौ कसलाई थाहा होस् नहोस्, तपाईँ म के खान्छौ घरको भित्र त्यो मानिसलाई थाहा हुँदैन, तर के लगाउँछौ त्यो पनि त्यति मतलब छैन, तर तपाईँ म चाहिँ कसरी बोल्छौँ कसरी चालचलन गर्छौँ कसरी व्यवहार गर्छौँ त्यो कुराहरू सबैले जान्दछन्। हामी एउटा गीत गाउँछौँ नि हिन्दीमा, हिन्दीमा मलाई आउँछ नेपालीमा आउँदैन, हामी गाउँछौँ नमुना बनो युवा समयमे कोही तेरी जवानीको तुच्छ नजाने, आहै नमुना बनो युवा समयमे कोही तेरी जवानीको तुच्छ नजाने, बोली से वचन से नमूना बनो युवा समय में, बोली से वचन से नमूना बनो युवा समय में, आहे नमूना बनो युवा समय में कोई तेरी जवानी को तुच्छ न जाने। मेरा प्रियरो तपाईं र मैले नमूना बन्नु पर्ने रहेछ, तपाईं र मलाई चाहिँ कसले पनि तुच्छ जानिएको ठानिएको व्यक्ति बन्नु भएन। यदि नमुना बन्नु छ भने
हामीलाई येशूको गुण हुनु आवश्यकता रहेछ। त्यसले गर्दा त मैले शीर्षक राखेको छु, हामी चाहिँ प्रभुमा को हौ त। तपाईले यदि जान्नुभयो तपाई प्रभुमा को हुनुहुन्छ, तब त तपाईबाट प्रभुको महिमा हुनेछ, अवश्य हुनेछ। आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ। प्रभुले तपाईलाई अनि मलाई पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको होस् कि तपाईं र म को हुँ प्रभुमा, यो समझ्नको लागि अनि यो सानो वचनको द्वारा प्रभु तपाईं र मेरो जीवनमा धेरै ठूलो कार्य गर्न सक्नु भएको होस्। प्रभुले हजुरहरू सबैलाई आशिष दिनुभएको होस्। हजुरहरू सबैलाई जय मसीह अनि नमस्कार।